युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्ता उस्तै हुन्। याद गरियोस्, युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्तै उस्तै हुन्। भनाइको मतलब जब सिपाही युद्धमा जान्छ भने डेफिनेटली उसले युद्ध लड्नुपर्छ र चोट नखाएको जिन्दगी वास्तवमा त्यस्तो हुँदैन। सुन जति खारिन्छ आगोमा त्यति राम्रो भन्न खोजेको हो। जो आफै मधुरो रहन्छन् हरेस नखा जिन्दगी, अर्थात् हरेस खानु भएन, हरेस सरेस दुवै खानु भएन, हौसला बुलन्द राख्नु पर्यो पलजी भन्न खोजेको हो। यो उहाँकै समर्थनमा आएको पलजीकै। पल शाहजीको हकमा जुन ढङ्गको आदेश दियो, उहाँले खोज्नु भएको थियो बाहिरै बसेर केस लड्नको निम्ति प्रयत्न गर्नुभएको थियो, तद अनुरूपको आदेश नआएको हुनाले होस्टाइल बयानले के वाहियात कुरा गरिएको छ। अहिले के भनिरहेका छन् कतिपय धन्दा सेठ कुशलीहरूले, आवाज धिमा कतिमा भने पनि उरालेको तपाईँले थाहा पाइरहनु भएको छ। खुच्चिङ बजाइरहेका छन् कलाकारहरू। कतिले स्याम्पेनको बोतल फोडे, कतिले व्हिस्कीको चुस्की लगाए। पलजीको बर्बादीमा आफ्नो आबादी देख्ने, खुसियालीमा नाचगान गर्ने, पार्टी झुम्ने यो टाइपका मान्छेहरू पनि मार्केटमा देखिएका छन्। एउटा मङ्क, एउटा भिक्षुले सेल्फी लिनको लागि भिडको धक्कामक्काको सामना गरेर अगाडि जानुभयो र उहाँले एउटा सेल्फी लिन खोज्दाखेरि ओभर एटिच्युडमा रियाक्सन देखाउँदै पढ लेखेकी इमान्दार भनिएकी नायिका मिरुना मगरले जुन खालको गतिविधि हरकत देखाउनु हो त्यसले सिङ्गो कला जगत मात्र होइन, सेलिब्रेटीहरू वास्तवमै आफ्नो स्टाटसमा बस्दैनन्। सेलिब्रेटी भनेका त सेलिब्रेटी हुन् कि क्या हो। लामा तामाङलाई हदैसम्म हेपिएको छ, सरी भन्दा पनि उनले सुख पाएनन्। उनलाई त मुद्दा लगाएर धेरै दिनसम्म थुनाउन खोजिएको थियो। यत्रो हरकत गर्ने, अब पर्दाभित्र सुटिङको लागि उहाँहरू तम तयार हुनुहुन्छ। अब फेरि त्यहाँ कुनै त्यस्तो सेक्सुअल ह्यारेसमेन्ट भन्ने त्यस्तो पनि देखिँदैन। प्रति आभारी छु। थ्याङ्क यू। यो पछिल्लो समय जुन निराशाजनक कुरा आयो, जुन आशाभन्दा विपरीत थियो पल शाह सम्बन्धी, यो केसलाई लिएर विभिन्न ठाउँमा आन्दोलन पनि अहिले भइरहेको छ। फ्यानहरूले देखि लिएर विभिन्न उहाँका शुभचिन्तकहरूले, र त्यसै बिचमा तपाईँले पनि बुलन्द आवाज गर्दै आउनुभएको छ। भर्खरै माइती घर मण्डलमा पनि गएर बुलन्द आवाज गरेर आइसक्नु भएको छ। यसबारेमा के भन्न चाहनुहुन्छ? आज बिहानै म घरबाट निस्किएको। आज बिहान 8:30-9 बजेतिर निजगढमा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नुपर्छ, सर्वोच्चले दिएको जुन फैसला छ त्यो त्रुटिपूर्ण छ, भ्याकेट मार्फत सच्याउनु पर्छ, पुनरावलोकन गर्नुपर्छ भन्दै एउटा आन्दोलन थियो, उल्टो हिँड्ने खालको। त्यसमा पनि म सहभागी भएँ र अहिले भर्खर तपाईँले भने अनुरूप पल शाहको लागि, जस्टिस फर पल शाह भन्दै अदालतकै सहयोग र सहजीकरणको लागि, अदालतले फैसला सुनाइसकेको छैन, आदेश दिएको हो, त्यसको सहजीकरणको लागि पल शाहलाई जस्टिस मिलोस्, जस्टिस फर पल शाह भन्ने आवाज बुलन्द गर्नको निम्ति म माइतीघर मण्डलमा पुगेको थिएँ। म मात्र होइन, धेरै साथीहरू पुग्नु भएको थियो। तर त्यहाँ कलाकार भनौदाहरूको अनुहार देखिएन। उनीहरू के भित्रभित्रै खुसी छन्, यो ढङ्गको सेटिङमा सहभागी त छैनन् भन्ने गम्भीर आशंका पैदा भएको छ। र त्यहाँ मैले हजारौँ मासको बिचमा आफ्नो आवाज बुलन्द गरेर पल शाहलाई जुन ढङ्गको अहिले आदेश आएको छ, मेरो नौनारी फत्रकै गल्यो, मेरो ओठतालु खङ्ग्रङ्गै सुक्यो, म वास्तवमा स्तब्ध भएँ। मेरो प्रिय भाइ पल शाहको यो अवस्था देख्दाखेरि म वास्तवमै एक ढङ्गले निद हरामको अवस्थामा छु। तर हामीले गर्न सक्छौँ के र? वाट क्यान आई डु? मैले के गर्न सक्छु? वाट इज द नेक्स्ट? वाट इज टु बी डन? यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब के गर्ने? मलाई जहाँसम्म लाग्छ यो जुन ढङ्गले मैले एउटा सनसनीखेज खुलासा पनि गरिदिएको छु कि तिमी प्रेग्नेन्ट भइरहौ, के भयो त, जस्तो सम्बन्ध भए पनि के हुन्छ त भनेको, त्यो त उहाँहरूले जसलाई अकाट्य प्रमाणको रूपमा करणी भएकै हो भन्ने एउटा झुटो मान्यता स्थापित गर्न त्यो टेप प्रयोग गरिएको छ। त्यो टेप भनेको यथार्थमा पलजीको अपकमिङ नयाँ फिल्मको डायलग रहेछ हो। त्यो डायलगलाई नै यदि त्यसो भन्ने हो भने कोही बात छैन, न्याय निसाब मरेको देश भनेर बुझ्नु पऱ्यो। होइन भने अदालत र न्यायको मन्दिर र न्यायाधीशलाई न्यायमूर्ति भन्छौँ भने
मलाई जहाँसम्म लाग्छ फैसला पलजीकै फेभरमा आउँछ, किनभने नाबालिका भन्ने गायिकाले पनि स्पष्ट रूपमा ममाथि करणी पनि भएको छैन र उहाँको पिताजीले पनि कुनै करणी भएको छैन, उहाँहरूको रियलको सम्बन्ध मात्रै हो, रियलको केही पनि छैन भनेर जब इन्टरप्रिटेसन गरिरहनु भएको छ भने यसमा भएकै छ भनेर कसैले स्थापित गर्न सक्दैन। होस्टाइल बयानले वाहियात कुरा गरिएको छ, जबकि नाबालिका आफैले गायिकाले कुनै टच पनि भएको छैन भन्ने बित्तिकै त्यसलाई होस्टाइल बयान करार गर्नु भनेको न्याय नमिल्नु सरह हो। मलाई जहाँसम्म लाग्छ विद्वान अधिवक्ता न्यायाधीश महोदयहरूले विवेकको प्रयोग गर्नुहुनेछ र फाइनली भर्डिक आउँदाखेरि, अहिले भर्डिक आएको होइन, आदेश मात्रै आएको, अर्डर मात्रै हो यो, र त्यो आधारमा चाहिँ अन्ततगतमा पलजीलाई सफाइ मिल्नेछ भन्ने विश्वास मैले गरेको छु। तर कानुनका नौसिङ तपाईँलाई थाहा छ, कानुनचीहरू अर्थात् वकिलहरूले गतिलो बहस गरेन भने पनि, ल्याङ्ग्रे खालका वकिलहरूले कहिलेका धोका दिए भने पनि, फीको अभावको बहानामा अथवा अरू कारणले आलटाल गरे भने पल शाहजीलाई अप्ठ्यारो पर्ने अवस्था छ। अबको 3 महिनाभित्र यो पेशी चढ्दै 3-4 चोटि त पेशी नै चढ्छ, महिनामा एकचोटि चढ्छ, उहाँलाई सायद जिल्ला अदालतबाट सफाइ हुन्छ कि भन्ने आशा लिएको छ। तर यो 2वटा घटनाको कारण मेरो विश्वास धर्मरहेको छ। म एक्स्ट्रा कन्स्टिट्युसनल उल्फा कुरा गर्दिनँ, म कहिले पनि उटपट्याङ कुरो गर्दिनँ। संविधानको मातहत मुलुकी ऐन अपराध संहिता पनि अध्ययन गरेर तथ्य र प्रमाणको आधारमा बोल्ने मान्छेको नाम हो पुण्य गौतम। मैले रौँ चिरा केलाएर चोर र चौतारो साधुलाई सुली जस्तो मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर स्पष्ट आवाज बुलन्द गरिरहँदाखेरि तपाईँलाई प्रष्टै म भन्न चाहन्छु कि अहिले अदालतले विवेक पनि प्रयोग गर्नुपर्छ, विवेकको म्याक्सिमम प्रयोग गर्नुपर्छ। तर यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा दिएको एउटा त्रुटिपूर्ण विकास विरोधी फैसला र पल शाहजीको हकमा जुन ढङ्गको आदेश दियो, उहाँले खोज्नु भएको थियो, बाहिरै बसेर केस गर्नको निम्ति प्रयत्न गर्नुभएको थियो, तदअनुरूपको आदेश नआएको हुनाले या नाबालिका भन्ने उजुरीकर्ता जसले पलजीले मलाई टच पनि गर्नुभएको छैन, कुनै त्यस्तो ज्यादतीपूर्ण घटना करणी भएको छैन भनेर अदालतमा सत्य बयान दिनुभएको थियो। उहाँले लगभग पलजीकै डिफेन्सको लागि, उहाँकै सजिलोको लागि र उहाँको मोरल पुस्टअप, उहाँको नैतिक शिरलाई उच्च बनाउनको लागि, हौसला दिनको लागि लेख्नु भएको रहेछ। यद्यपि त्यो पछाडि यो स्ट्याटस हटाइएको भन्ने जानकारी आयो। युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्ता उस्तै हुन्। याद गरियोस्, युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्तै उस्तै हुन् भनेको मतलब जब सिपाही युद्धमा जान्छ भने डेफिनेटली उसले युद्ध लड्नुपर्छ र चोट नखाएको जिन्दगी वास्तवमा त्यस्तो हुँदैन। सुन जति खारिन्छ आगोमा त्यति राम्रो भन्न खोजेको जो आफैमा अधुरो रहन्छन् हरेस नखा जिन्दगी, अर्थात् हरेस खानु भएन, हरेस सरेस दुवै खानु भएन, हौसला बुलन्द राख्नु पर्यो पलजी भन्न खोजेको हो। यो उहाँकै समर्थनमा आएको पलजीकै नैतिक समर्थन छ। एक किसिमको सपोर्ट र साथ उनको पनि रहेको छ र यो भनिरहँदाखेरि सम्बन्धित निकायले जुन चाहिँ जानकारी दिएको छैन होइन, एउटा चाहिँ उहाँ पल शाहलाई अझै गाह्रो अवस्था पाइरहेको छ होइन, र आन्दोलन पनि बाहिर फ्यानहरूले गरिरहेका छन् यसबिचमा, र सम्पूर्णको साथ पनि मिलेको छ। किन यसरी ढिला भइरहेको छ के होला भन्ने चाहिँ फ्यानहरूको चाहिँ गुनासो छ कि यसबारेमा के? नेचुरल लले के भन्छ भने ढिलो न्याय प्राप्त हुनु भनेको न्याय नमिल्नु बराबर हो। मैले यो किन भनिरहेको छु भने कोर्ट कचहरीको चक्करमा मानौँ पल शाहजीले, दुर्भाग्यवश त्यस्तो नहोस्, मेरो मुखमा सरस्वती बसेको बेलामा कहिलेका सत्य वचन पनि निस्किन्छ, उहाँलाई पल शाहजीलाई 4-5 वर्ष न्याय प्राप्त भएन भने उहाँको त जिन्दगी बर्बाद हो। अन्तिममा सोसरी तपाईँ अभियुक्त अपराधी ठहरिनु भएर तपाईँलाई बाइज्जत रिहा गर्छौँ भनेर उहाँको करियर समाप्त गरिदिने अवस्था आयो भने के हुन्छ? यस्तो नहोस्, किनभने अहिले उहाँलाई पूर्वपक्षमा थुनिएको छ। तपाईँलाई आज मात्रै मैले भन्नु, सर्वोच्च अदालतमा एउटा न्यायाधीशको टेबलमा 2000 भन्दा बढी अर्थात् 2500 अराउन्ड मुद्दा छ। कहिले हेर्ने त्यो, कहिले पेशी चढ्ने, कहिले फैसला आउने, फास्ट ट्र्याकबाट त कतिपय मुद्दाहरू आउला, जस्तो कि अहिले आइजीको विचाराधीन मुद्दाको बारेमा पनि अस्ति सुनवाई थियो, अब 30 गते सायद त्यसको सुनवाई र फैसला होला। हाई प्रोफाइल मान्छेका छुट्टै कुरा हुन्, तर सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ पल शाहजीको हकमा भन्ने हो भने राष्ट्रले प्रतीक्षा गरिरहेको, देश विदेशमा जति पनि साथीहरू रहनुभएको छ, इन्साफको पक्षमा आवाज बुलन्द गर्ने हरेक व्यक्तिले, यो पुण्य गौतमको मात्रै आवाज होइन, म तपाईँलाई प्रश्न भन्न चाहन्छु, देश विदेशमा रहनुभएका सबै महानुभावहरूले
प्रष्ट रूपमा पल शाहलाई जस्टिस हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भनेर आवाज मुखरित गरिरहनु भएको छ। त्यसैले मैले तपाईँलाई भनिहालौँ, यो मामिलामा अर्को कुरो के छ भने निर्दोष कतै नफसोस्, दोषी नउम्कियोस्। अझ कानुनले के भन्छ भने 10 जना दोषी उम्किए पनि केही छैन, एकजना निर्दोष फस्नु हुँदैन, किनभने उम्किएका दोषीको हातमा त फेरि पनि हतकडी लाग्न सक्छ। तर निर्दोष निरपराध मान्छेलाई सजाय भयो भने इतिहासकै सबभन्दा विडम्बनापूर्ण कुरा त्यो हुन्छ भनेर भनिएको छ। विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका परपीडकहरूले अहिले के भनिरहेका छन्, कतिपय धन्दा सेठ कुशलीहरूले आवाज धिमा गतिमा भने पनि उरालेको तपाईँले थाहा पाइरहनु भएको छ। खुच्चिङ बजाइरहेका छन् कलाकारहरू, कतिले स्याम्पेनको बोतल फोडे, कतिले व्हिस्कीको चुस्की लगाए। पलजीको बर्बादीमा आफ्नो आबादी देख्ने, खुसियालीमा नाचगान गर्ने, पार्टी झुम्ने यो टाइपका मान्छेहरू पनि मार्केटमा देखिएका छन्। यस्ता अपराधी मान्छेको नाममा म भन्न चाहन्छु, गो टु हेल, नर्क खस्न योग्य मान्छे हुन् यिनीहरू। जस्तो यो बारेमा चाहिँ धेरै कलाकारहरू बोलेका छैनन्, केही मात्रामा मात्र मान्छे बोलेका छन् भनेपछि यो के पल शाहसँग धेरै रुष्ट रहेछन् कि भन्ने पनि मान्छेहरूको एक किसिमको चाहिँ टिका टिप्पणीहरू पनि आइरहेका छन्। कहाँ बोलेका छैनन् र, कतिपयले त पहिला रेखा थापा, प्रियङ्का कार्कीहरूले अब अदालतले पलजीलाई आरोपीको अथवा अभियुक्तको स्ट्याटसमा राखेको छ, उहाँलाई अपराधी भनेको छैन र अपराधी होइन पनि भन्ने कुरो लगभग हाम्रो जनताको अदालतले त उहाँलाई बाइज्जत रिहा गर्नुपर्छ, छिटोभन्दा छिटो रिहा गर्नुपर्छ भनेर भनिरहेको छ। जनता जनार्दन हुन्, जनता भगवान् हुन्, तर हामीले न्यायालयलाई पनि, अदालतलाई पनि न्यायको मन्दिर र न्यायाधीश न्यायमूर्ति मानेका छौँ र गान्धारी पट्टी बाँधेर न्यायाधीश बस्नुहुन्न भन्ने भरोसा पनि गरेका छौँ। तर तपाईँलाई थाहा छ, पल शाहजीले बालै नदिएका कतिपय मान्छे पनि म पलको टक्करको कलाकार हुँ भनेर अहिले खुसी भइरहेको तपाईँले देखिरहनु भएको छ। त्यति मात्रै होइन, कतिपय निर्देशक, निर्माता, कलाकार भनौँदाहरू अहिले यो गुप्त पार्टी दिइरहेका छन्। अब पल शाहजी 12-14 वर्षसम्म फस्नुहुन्छ, उहाँ निस्किनुहुन्न, अभिमन्यु बन्नुहुन्छ, उहाँ सिद्धिनुहुन्छ, उहाँको विवाह पनि हुँदैन, उहाँको करियर पनि ध्वस्त भनेर यस प्रकारले खुसियाली बनाएका, झुटो खुसीमा रमाएकाहरूको सपना अब तुइनुपर्छ। पल शाहजी 3 महिनाभित्र 3 महिना भने 3 दिन 3 साता वा जतिभित्र पनि 3 महिनाभन्दा उता नजाओस्, जिल्ला अदालतले एउटा फैसला दियोस्। एउटा धन्दा सेठ कुशलीले त मलाई फोन गरेर भनेको थियो, तपाईँ युट्युबमा जति कराउनुहोस्, मिडियामा जति बोल्नुहोस्, यहाँ सबै कुरो फैसला लगभग हामीले सेटिङमा टुङ्ग्याउन खोजिसकेका छौँ। पल शाहजीलाई 12-14 वर्ष हामी जाग्छौँ भनेर उहाँले भन्नुभयो। किनभने म एउटा कुरो तपाईँलाई भन्छु, या चोर र चौतारो साधु वा सुली जस्तो मत्स्य न्याय चलिरहेको छ। यो देशमा सच्चाइको निम्ति लड्ने मान्छेहरू हर घडी भिक्टिम भएको छ। सतीले सरापेको देश भनेर कतिपय अवस्थामा बुढापाकाहरूले भन्ने गरेका छन्। त्यसैले पल शाहको हकमा पनि म स्पष्ट रूपमा भन्न चाहन्छु, उहाँ मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, उहाँले मेरो खासै कुनै गुण पनि लगाउनु भएको छैन। हामीले सँगै अक्सिजन बाँड्यौँ, गरिबहरूको सेवा गरौँ, राम्रो काम गर्नुभयो। उहाँ रियल लाइफको पनि हिरो हो र रियल लाइफको पनि हिरो हो। त्यस कारणले गर्दाखेरि हुँदै नभएको कहानीलाई एउटा स्क्रिप्ट बनाएर, नभएको बलात्कारलाई भएको ठहराएर अनि नाबालिकाले दिएको सत्य बयानलाई किनकानको आधारमा, पैसाको आधारमा गरिएको होस्टाइल बयान भन्दै पल शाहजीलाई उन्मुक्ति नदिने जुन खालको खेलोमेलो चलेको छ, जुन खालको षड्यन्त्र चलेको छ, त्यसको पर्दाफास भइसकेको छ र न्यायमूर्तिहरू सम्मानित अदालतले अब हिम्मतका साथ, जस्तो हामीले पनि सहजीकरण गरिदिएका छौँ, हामीले भनेका छौँ, न्यायाधीश महोदय, यदि तपाईँलाई थ्रेट आएको छ पल शाहजीलाई अपराधी होइन भनेर रिहा गर्ने, बाइज्जत रिहा गर्ने कुरामा तपाईँलाई बाधा अवरोध छ भने लाखौँ जनता तपाईँको पक्षमा उभिनेछन् र तपाईँले सहज ढङ्गले फैसला सुनाइदिनु होला, अदालतलाई सम्मानित गरिदिनु होला। अदालत भनेको न्यायको मन्दिर हो भन्ने कुरा स्थापित गर्नु होला। होइन भने पल शाहजीको हकमा पल शाहलाई दोषी, अभियुक्त, अपराधी, बलात्कारी करार गरेर यदि जेल हालिन्छ भने नेपालमा न्यायालयप्रतिको जुन अन्तिम आस्था र विश्वास छ त्यो पनि चकनाचुर हुनेछ भन्ने मेरो निष्कर्ष हो। जस्तो अब अदालतले त्यो कुरा सुनाइसकेपछि पनि कानुन नमान्ने भन्ने टिका टिप्पणी आखाने, आन्दोलन गर्ने, यस्तो किन गरेको, अदालतको मर्यादा विपरीत हो भन्ने कुराहरू टिका टिप्पणीहरू पनि आइरहेका छन्। यसलाई के भन्नु? हामीलाई यसको विषयमा कसैले ट्युसन पनि पढाउनु पर्दैन, पाठ पनि पढाउनु पर्दैन। हामी संविधान मान्छौँ, नियम मान्छौँ, विधि मान्छौँ, कानुन मान्छौँ। हामी रुल अफ लमा विश्वास गर्छौँ, हामी विधिको शासनमा विश्वास गर्छौँ। इन्टरनेसनल जुरिस्प्रुडेन्सको ट्युसन हामीलाई कसैले पनि पढाउनु जरुरी छैन। तर अदालतले पनि आफ्नो गरिमा, मान,
मर्यादाभित्र रहेर फैसला दिँदा हामी सल्युट गर्छौँ। पायनियर न्यायाधीशहरूलाई जहिले पनि हामी सल्युट गर्छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरू, व्यक्तिका महत्त्वका विषयहरूमा पनि बहुतै कानुनी ढङ्गले फैसला दियो भने हामी सम्मान गर्छौँ। मैले भनिहालेँ तपाईँलाई 2052 साल भदौ 12 गते मनमोहन अधिकारीको सरकार गिराउन जुन कुख्यात फैसला आयो त्यसलाई म स्वागत गरौँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जस्तो विकासको गेम चेन्जर प्रोग्रामलाई रोक्ने त्रुटिपूर्ण फैसला आयो त्यसलाई मैले स्वागत गरौँ। न्यायाधीशहरू भगवान होइनन्, मङ्गल ग्रहबाट आएका व्यक्ति होइनन्, उनीहरूको पनि कमजोरी हुन्छ। तर हामी न्यायालयलाई रोशन गर्न चाहन्छौँ, न्यायाधीशहरूलाई सम्मानित गर्न चाहन्छौँ, सम्मानित अदालत भनेका छौँ। यो कुनै आन्दोलन होइन, यो त प्रजातान्त्रिक अधिकार उपभोग गर्दै आवाजलाई बुलन्द गरेको हो। र पल शाहजीलाई न्याय होस् भन्नुको मतलब यो आन्दोलन भनेर कसैले बुझ्छ भने त्यो उसको बौद्धिक दरिद्रता हो। किनभने जस्टिस फर पल शाह भनेको के? जस्टिस भनेको निर्दोष मान्छेलाई छोड्नुपर्छ भनेको। यो कुरा ख्याल गर्नु होला। जस्तो पछिल्लो समय चलचित्र क्षेत्रमा पनि एउटा रिपोर्टिङको क्रममा जाँदाखेरि मिरुनालाई चाहिँ लामाले समातेर अनि थप्पड हानेको एउटा केस पनि अहिले चर्किरहेको छ, जो चाहिँ उहाँहरूले समझदारी गर्नुभयो। पछिबाट फेरि लामाजीले चाहिँ बयान फेर्नु भएको छ होइन, मलाई चाहिँ जबरजस्ती उहाँले थर्काएपछि अनि यस्तो गरेँ भनेर भन्नुभएको छ। अनि भिडियोहरू पनि छ्यापछ्याप्ती भाइरल भएको छ। के भन्न चाहनुहुन्छ यस विषयमा? अब यो सुरुकै दिनमा मैले त्यहाँ फोन पनि गर्न खोजेको थिएँ, फोन लागेन। मिरुनालाई सिधै फोन गरेको थिएँ। मैले तपाईँलाई के भनौँ भने लामा जो बुद्धम शरणम गच्छामीको मर्म र भावना अनुरूप गुम्बामा बस्नुहुन्छ। एउटा मङ्क, एउटा भिक्षुले सेल्फी लिनको लागि भिडको धक्कामक्काको सामना गरेर अगाडि जानुभयो र उहाँले एउटा सेल्फी लिन खोज्दाखेरि ओभर एटिच्युड र रियाक्सन देखाउँदै पढेलेखेकी इमान्दार भनिएकी नायिका मिरुना मगरले जुन खालको गतिविधि हरकत देखाउनु हो त्यसले सिङ्गो कला जगत मात्र होइन, सेलिब्रेटीहरू वास्तवमै आफ्नो स्टाटसमा बस्दैनन्। सेलिब्रेटी भनेका त सेलिब्रेटी हुन् कि क्या हो? बरु सेलिब्रेटी भन्दा त चेलिब्रेटी हुनु जाति भने जस्तो भइरहेको छ। र मैले तपाईँलाई भनिहालौँ, मिरुनाले कान समाएर उठबस गराउनु, थप्पड हान्नु त्यतिले पनि नपुगेर पुलिसको भ्यानमा राखेर मुद्दा लगाउन पठाउनु, अनि मुद्दा लगाइसकेको बेलामा पनि पछि फेरि कागज गर्दा बिचरा त्यो पढाइ लेखाइमा त्यति काबिल नभएर हो कि नेपाली भाषामा कमान्ड नभएर हो, त्यो ल्याप चाहिँ उहाँले लगाइदिनु भयो। त्यहाँ उहाँले माफी मागे जस्तो छ तामाङ लामाले। र फुर्बा तामाङ लामाको जस्टिसको लागि पनि म आवाज बुलन्द गर्न चाहन्छु। फुर्बा लामा तामाङलाई हदैसम्म हेपिएको छ, सरी भन्दा पनि उनले सुख पाएनन्। उनलाई त मुद्दा लगाएर धेरै दिनसम्म थुनाउन खोजिएको थियो। यत्रो हरकत गर्ने, अब पर्दाभित्र सुटिङको लागि उहाँहरू तम्तयार हुनुहुन्छ। अब फेरि त्यहाँ कुनै त्यस्तो सेक्सुअल ह्यारेसमेन्ट भन्ने त्यस्तो पनि देखिँदैन मैले देख्दाखेरि। अब त्यो कुरामा त्यत्रो ओभर रियाक्सन गरेर न्युटनको थर्ड ल अफ मोसन त तपाईँलाई थाहा छ, प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तो अब हेर्दै जानु होला। अस्ति पनि प्रोटेस्ट भयो, यो कबड्डी 3 हो कि कबाडी 4, कबाडी 4 हो कि कबड्डी 4 भन्ने प्रश्न पनि जनताको बिचबाट उठ्यो। पोस्टरहरू च्यातिए, हलहरू कसो जलेनन्, धन्न ड्यामेज कन्ट्रोल भयो। फेरि लामाजीहरूले अस्वीकार गर्नुभएको छ। म भन्न चाहन्छु धेरै बवाल नगरौँ, फेरि पनि शान्तिपूर्ण रूपमा मेलमिलापमा जाउँ। तर यसले तनाव सृजना गर्ला जस्तो छ, किनभने त्यहाँ झुक्क्याएर कागज गरिएको भन्ने कुरा आएको छ। मैले त्यो कागजलाई अलिकति किर्तेर रकमै नि देखेँ। म मिरुना बहिनीलाई भन्न चाहन्छु, तपाईँ प्रचारमा आउन खोजेको हो, पब्लिसिटी स्टन्टमा आउन खोजेको हो भने यस्तो तरिका प्लिज नअपनाउनु होला। तपाईँ एकदम पतिव्रता, भविष्यको प्रतिबद्धता होला। भविष्यमा बिहा गरेपछि अहिले पनि तपाईँको चरित्र पवित्र गङ्गा जस्तो होला, त्यो बेग्लै कुरा हो। अपवादमा त्यस्ता चरित्र छन्, तर यहाँनिर रङ्गिन मिजाज भएका मान्छेको पनि कमी छैन। पब्लिक भिडमा हामीले सिसिटिभी फुटेज हेर्दा पनि स्पष्ट रूपमा लामाजीले कुनै हातपात गरेको, तपाईँमाथि एट्याक गरेको हामी देख्दैनौँ। उहाँले माफी मागिसकेपछि उहाँलाई लगेर थुनाउनुको कुनै पनि अर्थ थिएन। त्यसैले म भन्न चाहन्छु, हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ, संयमित हुनुपर्छ। म यही भन्न चाहन्छु। धन्यवाद। समय दिनुभयो त्यसको लागि धन्यवाद। थ्याङ्क यू सो मच। जस्टिस फर पल शाह भनिरहँदा पल शाहजीलाई अदालतबाटै न्याय हुनुपर्छ। हामी गैर न्यायिक भाषा प्रयोग गर्दैनौँ, गैर न्यायिक कुरा गर्दैनौँ। न्यायाधीश महोदय र अदालतको सम्मान गर्छौँ, नम्बर 1। नम्बर 2, यो मिरुना र लामाजीको हकमा चाहिँ मिलेर जानु जाति होला, तर लामामाथि पेलपाल जेलजाल ठेलठाल भएको छ। अहिले गरेर त गएर कोडा कर्कट झार पत्कर जस्तो याकुलाले पेल्दी व्यवहार देखाइएको छ, त्यो बन्द गरियोस्। म यही भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू।